नमस्कार साथीहरू पिएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू पिएससी प्रिपरेसन क्लासमा आज हामी सामुदायिक स्वास्थ्यको अवधारणा, नेपालका प्रमुख स्वास्थ्य समस्याहरू र यसको समाधानमा व्यक्ति, परिवार र समुदायको भूमिका पढ्नेछौँ। सामुदायिक स्वास्थ्य परिचय। समुदायका निम्ति सामुदायिक अभ्यासहरूको माध्यमबाट समुदायमा रहेको स्वास्थ्य समस्याहरूको पहिचान, निदान गर्दै स्वस्थ सामुदायिक जीवनको स्थापना र विकास गर्ने गतिविधिहरूको सम्पूर्णता नै सामुदायिक स्वास्थ्य हो। सामुदायिक स्वास्थ्य एक अभियान हो जसले समाजका व्यक्ति, परिवार र सामुदायिक सङ्घ संस्थाहरू समेतको साझा प्रयत्न र प्रयासहरूद्वारा स्वच्छ सामाजिक जीवनको निर्माण गर्ने कार्यलाई बुझाउँदछ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार समुदायका मानिसहरूको स्वास्थ्य स्थिति स्वास्थ्यलाई असर पुर्याउने समस्यामूलक स्थिति र समुदायका लागि स्वास्थ्य सेवा प्रवाह गर्ने संस्था तथा व्यक्तिको बारेमा अध्ययन गर्ने पक्षलाई सामुदायिक स्वास्थ्य भनिन्छ। सामुदायिक स्वास्थ्य समुदायको स्वास्थ्य अध्ययन गर्ने एक विज्ञान र कला दुवै हो। समुदायलाई स्वस्थ राख्न के गर्नुपर्दछ, कसको भूमिका के र कस्तो हुनुपर्दछ, कसको दायित्व कस्तो हुनुपर्दछ भन्ने विषयहरूको विस्तृत अध्ययन गरी जनताको स्वास्थ्य सचेतनामा प्रवर्धन र समस्याहरूलाई निकास प्रदान गर्ने एक अध्ययनको विधा हो सामुदायिक स्वास्थ्य। सामुदायिक स्वास्थ्य स्वच्छ र सक्षम समाज निर्माणको आधार हो। राष्ट्र निर्माणका निम्ति स्वस्थ र सबल जनशक्ति निर्माणको पूर्व शर्त हो। यो आजको जल्दो बल्दो बहस र छलफलको विषय पनि हो। सामुदायिक स्वास्थ्यको अवधारणा मानव जीवन मानिसको सबैभन्दा प्रिय वस्तु हो र यसलाई सदैव रक्षा गर्ने सर्वोत्तम साधन सामुदायिक स्वास्थ्य हो भन्ने दार्शनिक सोचको परिणाम नै सामुदायिक स्वास्थ्यको उत्पत्तिगत अवधारणा हो। मानव सुस्वास्थ्य कुनै एकल प्रयासबाट सम्भव छैन र बरु यो त सबै मानिसहरूको सामुदायिक प्रयत्नहरूको उपज हो भन्ने अर्को दर्शन सामुदायिक स्वास्थ्यको अवधारणागत पक्ष हो। स्वास्थ्य धन नै प्रधान धन हो भन्ने मूल्यको प्रतिफल स्वरूप आधुनिक राज्यमा स्वास्थ्यलाई नागरिकको अधिकारको रूपमा स्थापित गरिएपछि सामुदायिक स्वास्थ्यको अवधारणा अधिकारमुखी मान्यताको रूपमा विकास भएको हो। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको रूपमा विश्व स्वास्थ्य सङ्गठनको स्थापना भएपछि विश्वव्यापी रूपमा स्वास्थ्यको सन्दर्भमा सामुदायिक स्वास्थ्यको अवधारणा बढी सबल भएको पाइन्छ। सामुदायिक स्वास्थ्यसँग जोडिएर वर्तमान आधुनिक राज्यमा स्वच्छ वातावरणको हक, स्वास्थ्य सम्बन्धी हकहरूको व्यवस्था गर्न सकिन्छ। नेपालको संविधानले पनि स्वच्छ वातावरणको हक धारा 30 र स्वास्थ्य सम्बन्धी हक धारा 35 लाई मौलिक हकको रूपमा व्यवस्था गरेको पाइन्छ। कानुनी, नीतिगत, कार्यक्रमगत तथा संस्थागत पक्षको प्रावधानहरूद्वारा सामुदायिक स्वास्थ्यलाई सम्बोधन गर्ने तथा पूर्णता दिने प्रयत्न गरिएको छ। सामुदायिक स्वास्थ्यको उद्देश्यहरू: जनस्वास्थ्यमा सुधार ल्याउनु, स्वास्थ्य सचेतना अभिवृद्धि गर्नु, स्वस्थ जनशक्ति निर्माण गर्नु तथा सोको आधार तयार गर्नु, व्यक्तिगत, पारिवारिक र सामुदायिक भूमिकालाई सबल तुल्याउनु, वातावरणीय सरसफाइ र स्वच्छ वातावरण निर्माण गर्नु, आधारभूत स्वास्थ्य सेवा नागरिकको पहुँच अभिवृद्धि गर्नु, स्वस्थ सामाजिक जीवन स्थापनाको आधार तय गर्नु,
सामुदायिक स्वास्थ्यको महत्त्व आवश्यकता। सामुदायिक स्वास्थ्य अवस्था र सक्षमतामा बढोत्तरी ल्याउन सबै मानिसहरूमा स्वास्थ्य सचेतना अभिवृद्धि गर्न सामुदायिक स्वास्थ्य प्रवर्धनमा व्यक्ति परिवार र सिङ्गो समुदायलाई सक्रिय बनाउन स्वच्छ हराभरा र जनमैत्री वातावरणको निर्माण गर्न सामुदायिक स्वास्थ्य समस्याको सामूहिक समाधान गर्न सामाजिक कल्याण र सार्वजनिक हितको संरक्षण गर्न राज्यको सामुदायिक दायित्व तथा नागरिकको समाजप्रतिको दायित्व पूरा गर्न नेपालका प्रमुख स्वास्थ्य जनस्वास्थ्य सम्बन्धी समस्या स्वास्थ्य शिक्षा र सचेतनाको कमी, उचित स्वास्थ्य सेवाको अभाव, सरल तथा सुलभ पहुँचको अभाव, सबल स्वास्थ्य प्रशासनको अभाव, उच्च तथा दक्ष जनशक्तिको अभाव, गुणस्तरीय स्वास्थ्य सेवाको अभाव, सरुवा रोगको व्यापकता, कुपोषण, उच्च शिशु मृत्युदर, मातृ मृत्युदर, व्यापक गरिबी। नेपालमा जनस्वास्थ्यमा देखिएका चुनौतीहरू स्वास्थ्य सम्बन्धी हकका लागि तत्काल स्वास्थ्य हक कार्यान्वयनको निर्माण गर्नु, स्वास्थ्य सचेतनाको विकास र विस्तार गर्नु, स्वास्थ्य क्षेत्रको आधुनिकीकरण र वैज्ञानिकीकरण गर्नु, स्तरीय गुणस्तरीय र सुलभ स्वास्थ्य सेवा आम नागरिकको पहुँचमा पुर्याउनु, सबल स्वास्थ्य प्रशासनको विकास गर्नु, सरुवा रोग, कुपोषण, उच्च शिशु मृत्युदर तथा मातृ मृत्युदरलाई लक्ष्य बमोजिम निर्णय गर्नु, नियन्त्रण गर्नु। नेपालमा जनस्वास्थ्यमा देखिएका समस्याहरूको समाधान र चुनौतीको व्यवस्थापनका उपायहरू, उचित स्वास्थ्य शिक्षा र सचेतनामा अभिवृद्धि, दूरदराजका जनता सक्षम स्वास्थ्य सेवाको पहुँचमा वृद्धि, सबल स्वास्थ्य प्रशासन सञ्चालन तथा व्यवस्थापन, दक्ष जनशक्ति विकास तथा सोको परिचालन, गुणस्तरीय तथा आधुनिक स्वास्थ्य सेवाको विकास र विस्तार, स्वास्थ्य सेवामा पहुँच एवं सरलता, सहजता र सुलभता, कुपोषण न्यूनीकरणको समुचित अभ्यास, उच्च शिशु तथा मातृ मृत्युदर न्यूनीकरणका लागि पर्याप्त व्यवस्था, उचित सन्तुलित भोजन तथा उचित व्यायाम व्यवस्थामा जोड, सरसफाइ तथा स्वच्छ वातावरणको निर्माणमा जोड, स्वच्छ खानेपानीको आपूर्ति सम्बन्धी व्यवस्था, गरिबी न्यूनीकरण गरी समृद्ध जीवनको विकासमा जोड आदि। नेपालको प्रमुख स्वास्थ्य समस्या समाधानमा व्यक्ति, परिवार र समाजको भूमिका। व्यक्तिको भूमिका: स्वास्थ्य शिक्षा ग्रहण गरी सचेत नागरिकको भूमिका निर्वाह गर्ने, आफूले सिकेको शिक्षा अरूलाई जानकारी गराई सचेतना अभिवृद्धिमा सघाउ पुर्याउने, व्यक्तिगत र वातावरणीय सरसफाइ र स्वास्थ्यमा ध्यान दिने, नियमित व्यायाम र सन्तुलित भोजनको सेवन गर्ने, सामुदायिक स्वास्थ्यको प्रवर्धनमा सहयोग पुर्याउने, समय समयमा स्वास्थ्य परीक्षण र नियमितता प्रदान गर्ने। परिवारको भूमिका: परिवारमा स्वास्थ्य शिक्षाको जानकारी र छलफल गर्ने, स्वस्थ पारिवारिक वातावरणको निर्माण गर्ने, सामुदायिक स्वास्थ्यको विकासमा सहयोग पुर्याउने, छोराछोरी तथा सन्ततिलाई सफा रहन र स्वस्थ बन्न सिकाउने, स्वास्थ्य मैत्री पारिवारिक संस्कारको विकास गर्ने, घर आँगन वातावरण सरसफाइमा योगदान गर्ने तथा सचेत रहने, स्वास्थ्य क्षेत्रको अन्धविश्वासलाई चिरी आधुनिकीकरणमा टेवा पुर्याउने। समाजको भूमिका: सामुदायिक स्वास्थ्यप्रति सचेतता र सक्रियताको प्रवर्धन गर्ने, स्वस्थ खानेपानी, ढल निकास र वातावरणीय सरसफाइमा जोड दिने, वातावरणीय सरसफाइ र संरक्षणमा सामूहिक प्रतिबद्धता गर्ने, सामाजिक अन्धविश्वास कुरीतिको अन्त्य गर्ने, ऐक्यबद्धता विकास गर्ने, सामुदायिक स्वास्थ्य सक्षमता सुधार ल्याउने, सचेतनामूलक कार्यक्रमहरूको आयोजना गर्ने, स्वस्थ समाजको निर्माण गर्न सबैमा असल स्वास्थ्य संस्कृतिको विकास र अवलम्बन गर्ने। उपभोक्ता स्वास्थ्यको परिचय महत्त्व। उपभोक्ता स्वास्थ्य परिचय: उपभोक्ताको
उपभोग्य वस्तुहरूप्रतिको सचेतना, त्यसले निजले स्वास्थ्यमा पार्ने प्रभाव तथा स्वास्थ्य स्थितिको सम्पूर्णता नै उपभोक्ता स्वास्थ्य हो। उपभोक्ता स्वास्थ्य एक व्यावहारिक विज्ञान हो जसले उपभोक्ताले उपभोग गर्ने वस्तु कस्तो हुनुपर्दछ, उपभोक्ताको अधिकारहरू के हुन्, उत्पादकको वस्तु उत्पादनमा कस्ता विषयमा ध्यान दिनुपर्दछ आदि विषयमा सचेत गराउँदछ। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार उपभोक्ता भन्नाले कुनै वस्तु वा सेवा उपभोग वा प्रयोग गर्ने व्यक्ति वा संस्था सम्झनु पर्दछ। यसरी कुनै उपभोग्य वस्तु वा सेवा उपभोग वा प्रयोग गर्ने व्यक्तिको स्वास्थ्य स्थिति र तत्सम्बन्धी निजको चेतना, अधिकार र दायित्वको समग्रतामा उपभोक्ता स्वास्थ्यलाई अर्थ्याउन सान्दर्भिक हुन्छ। उपभोक्ता स्वास्थ्यले उपभोक्ताको उपभोग्य वस्तुको प्रयोग तथा उपभोगबाट प्राप्त भएको वा हुने स्वास्थ्य र त्यसको स्थितिलाई पनि बुझाउँदछ। असल र गुणस्तरयुक्त वस्तुहरूको उपभोग गर्न पाउनु आज उपभोक्ताको अधिकार हो भने गुणस्तरीय वस्तुको उत्पादन र उपलब्ध गराउनु उत्पादकको कर्तव्य हो। नेपालको संविधानको भाग 3 धारा 44 ले उपभोक्ताको हकको व्यवस्था गर्दै प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने र गुणस्तरीयहीन वस्तु तथा सेवाबाट क्षति पुगेको उपभोक्ताले कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनी उल्लेख गरिएको छ। उपभोक्ता स्वास्थ्यको अवधारणा। उपभोक्ता भनेको राज्यका जनता, आजका शासनमा जनता नै शासनका मालिक हुन्। यसरी शासनका मालिकका रूपमा रहेका जनताको रक्षा गर्नु आजको शासन र सरकारको मूल अभिष्ट हो। यसरी उपभोक्ता राज्यका जनताको हितको संरक्षण, सम्वर्धन तथा उनीहरूको स्वास्थ्य स्थितिको प्रवर्धन गर्ने हेतुबाट नै उपभोक्ता स्वास्थ्यको अवधारणा अघि सारिएको हो। उपभोक्ता हित उनीहरूको जीवधनको रक्षासँग जोडिएको हुन्छ भने उनीहरूको जीवधन सबल स्वास्थ्यबाट सम्भव हुन्छ भने तात्विक निष्कर्ष नै उपभोक्ता स्वास्थ्यको अवधारणा जन्माउने दर्शन हो। नेपाल सरकारले पनि उपभोक्ताको स्वास्थ्य सुविधा र आर्थिक हित कायम गर्न उपभोग्य वस्तु वा सेवाको गुणस्तरीय, परिमाण एवं मूल्यको अनियमितताबाट उपभोक्ता वर्गलाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्यसहित उपभोक्ता संरक्षण ऐन 2075 मार्फत उपभोक्ता स्वास्थ्यको अवधारणालाई आत्मसात गरेको पाइन्छ। उपभोक्ता स्वास्थ्यको औचित्य, आवश्यकता, महत्त्व। उपभोक्ता शिक्षा र सचेतनाको विकास गर्न, उपभोक्ताको स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्न, उपभोग्य वस्तु वा सेवाको गुणस्तर कायम गर्न, अनियमितता र ठगीबाट उपभोक्तालाई संरक्षण गर्न, सुरक्षित र गुणस्तरयुक्त वस्तुको बिक्री वितरणमा टेवा पुर्याउन, उपभोक्ताहरूलाई अधिकार र कर्तव्यको बोध गराउन। नेपालमा उपभोक्ता स्वास्थ्य सम्बन्धी समस्याहरू। उपभोक्ता संरक्षण ऐन नियमहरूको वस्तुनिष्ठ कार्यान्वयनमा समस्या रहनु, उपभोक्ता स्वास्थ्यको व्यावहारिकता र प्राथमिकतामा पर्याप्तता नआउनु, उपभोक्ता शिक्षा र सचेतनाको कमजोर अवस्था रहनु, उत्पादन भएका उपभोग्य वस्तुमा तोकिएको गुणस्तर कायम नहुनु, उपभोक्ताहरू ठगी, महँगी, अनियमितताबाट आजित हुनु, बजार अनुगमन, गुणस्तर परीक्षण तथा सरकारी नियमन फितलो हुनु। नेपालका उपभोक्ता स्वास्थ्य सम्बद्ध समस्याहरू समाधानका उपायहरू। उपभोक्ता संरक्षण सम्बद्ध कानुनहरूको वस्तुनिष्ठ र व्यावहारिक कार्यान्वयनमा जोड दिने, उपभोक्ता स्वास्थ्यको व्यावहारिकता र प्राथमिकतामा जोड दिने, उपभोक्ता शिक्षा र सचेतनालाई व्यापक प्रचार प्रसार तथा थप सशक्त बनाउने, उपभोग्य वस्तुहरूको गुणस्तर कायम गर्न,
प्रतिबद्धता प्रवर्तन गर्ने, उपभोक्ताहरूलाई ठगी, महँगी र अनियमितताबाट मुक्त गर्न आवश्यक व्यवस्था गर्ने, बजार अनुगमन, गुणस्तर परीक्षण तथा सरकारी नियमनलाई कडाइका साथ लागू गर्ने। उपभोक्ता हक सम्बन्धी वर्तमान संवैधानिक व्यवस्था धारा 44 उपभोक्ताको हक प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। उपभोक्ता संरक्षण ऐन 2075 का विविध व्यवस्थाहरू नेपालमा कानुन आयोगबाट डाउनलोड लिङ्कमा गई उपभोक्ता संरक्षण ऐन 2075 को बारेमा संक्षेपमा अध्ययन गर्दा राम्रो हुन्छ। साथीहरू, आजलाई यति नै। लाइक, सब्स्क्राइब एन्ड कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।